जहाँसम्म मौद्रिक नीति छ, अब बजेट पछाडि आउने कुरामा हामी छलफलमा छौँ, छलफल सुरु गरिसकेका छौँ। हामी कम्प्रिहेन्सिभ यस्तै किसिमले सबै क्षेत्र सबै स्टेक होल्डरलाई राखेर पनि छलफल गर्छौँ, त्यो प्र्याक्टिस पनि छँदैछ। कयौँ इन्फर्मेसनहरू हामीलाई आएका पनि छन्, खास गरी मौद्रिकै नीतिमा त धेरै इन्फर्मेसनहरू धेरै कुराहरू पनि हुँदैन, एडभाइजरी कमिटीले पनि टेक्निकल्ली हामीलाई सजेस्ट गर्नुहुन्छ, तर फाइनेन्सियल सेक्टर पोलिसीमा धेरै चासो हामी देख्छौँ। खास गरी यो कर्जाहरूमा ब्याज दरमा धेरै चासो देख्छौँ। ब्याज दरको सन्दर्भमा यहाँहरू सबैलाई थाहा छ, विगत एक वर्षबाट हामी अलिकति सहज स्थिति हुँदै आइसकेपछि 79-80 तेस्रो त्रैमासबाट हामीले अलिकति एकोमोडेटिभ पोलिसी एडप्ट गरिसकेका छौँ, र पछिल्लो पोलिसी रेट हेर्नुभयो भने त 5.5% पोलिसी रेट इभन आरबिआईले एडप्ट गरेको, हाम्रो छिमेकी जसको आइएनआरसँग हाम्रो चाहिँ पेक छ, उसँग हामी धेरैजसो धेरै कुराहरू हेर्ने गर्छौँ, कयौँ कुराहरू हेर्नु पनि पर्ने हुन्छ। उसको भन्दा 1% पोइन्ट तल हामी बसेका छौँ अहिले पनि, धेरै धेरै एकोमोडेटिभ पोलिसी हामीले एडप्ट गरिसकेका छौँ। त्यसमा कुनै स्पेस आयो टेक्निकल कमिटीले गर्यो भने त्यो पनि हामी छँदैछौँ, नहुँदाखेरि हामीले गर्ने ठाउँ अघिल्लो पोलिसी अघिल्लो रिभ्यूमा पनि हामीले केही सहजता दिएका छौँ। तर मेरो गुनासो पनि छ अलिकति चाहिँ के त भने, मेरो गुनासो चाहिँ अब मैले धेरै समय गुनासो सुने, मेरो पनि गुनासो राख्न पाउनु पऱ्यो नि, 1.5-2 वर्ष त मैले गाली गुनासो मात्रै सुने, हाम्रो इन्भेस्टमेन्ट प्रोडक्टिभ भएन।